आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरु, हामीसँग हुनुहुन्छ भीम कुमाखी, जनसांस्कृतिक महासंघ नेपालको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। जनसांस्कृतिक महासंघले यति बेला कस्तो प्रकारका कार्यक्रमहरु अगाडि बढाइरहेको छ, खास गरी नेपाली समाजमा संस्कृतिको क्षेत्रमा जुन प्रकारको रूपान्तरण हामीले हुनुपर्छ भनेर दशकौंदेखि आवाज उठायौं, व्यवहारमा के कारण भयो त, अथवा भएको छैन भने यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, यो विषयमा आज हामी केन्द्रित हुन खोजिरहेका छौं। आजको कार्यक्रमभित्र नेपाली संस्कृतिको उन्नयनका निम्ति हामीले अपनाउनु पर्ने बाटो के हो, यसमा हामी केन्द्रित रहनेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। जनसांस्कृतिक महासंघको वरिष्ठ उपाध्यक्षका रूपमा यति बेला जिम्मेवारी सम्हाल्नु भएको छ, खास गरी माओवादी आन्दोलनबाट विभिन्न प्रकारका सङ्घर्षहरू गर्दै आजको दिनसम्म राजनीतिक हिसाबले जसरी आइपुग्नुभयो यो जिम्मेवारीमा, कतिको सन्तुष्ट हुनुहुन्छ यो सांस्कृतिक आन्दोलनमा आफूले गरेको लगानी र त्यसले प्राप्त गरेको परिणामका आधारमा आफूले आफैलाई फर्केर हेर्दा? इतिहास हेर्ने हो भने हामीले जुन ढङ्गको प्रतिबद्धता साँचेर माओवादी आन्दोलनमा लामबद्ध भयौँ र अझ भन्दाखेरि चाहिँ सांस्कृतिक आन्दोलनको सुरुवात गर्ने चरण भनेको हाम्रो जनयुद्धसँग जोडिएको थियो र आजको चरणसम्म आइपुग्दाखेरि सांस्कृतिक क्षेत्रबाट जुन ढङ्गको हाम्रो चाहिँ लगानी, जुन ढङ्गको चाहिँ हाम्रो परिश्रम र माओवादी आन्दोलन र समग्र देशको मुक्तिको लागि भनेर चाहिँ थालिएको जनयुद्धसँग जोडिएर जुन ढङ्गको सांस्कृतिक गतिविधि हामीले चाहिँ गऱ्यौँ, त्यो गर्दाखेरिको अवस्थामा जनयुद्धले एउटा चरण पार गर्यो। त्यो पार गरिसकेपछिको अवस्थामा हामी जसरी अहिले आएर यो शान्तिपूर्ण राजनीतिक अवस्थामा आएर अझै पनि हामीले सांस्कृतिकको क्षेत्रबाट जुन ढङ्गको लडाइँ लडिरहेका छौँ, यसमा चाहिँ फर्केर हेर्दाखेरिको अवस्थामा हामीले जति धेरै जनयुद्धको प्रक्रियामा सांस्कृतिकको क्षेत्रबाट जति चाहिँ लगानी गरेका छौँ, त्यो प्राप्तिको कारण आज हामीले यो शान्तिपूर्ण राजनीतिक अवस्था र देशमा चाहिँ गणतन्त्र, सङ्घात्मकता, समानुपातिक जुन ढङ्गको राजनीतिक संस्कारको विकास जो भइरहेको छ, त्यो हाम्रो चाहिँ लगानी, हाम्रो चाहिँ त्यो सङ्घर्ष, हाम्रो चाहिँ त्यो जो सांस्कृतिक आन्दोलनको परिणाम स्वरूप त्यो यो प्राप्त भएको हो भन्ने कुरामा चाहिँ मलाई विश्वास लागेको छ र त्यो म चाहिँ दृढताका साथ भन्न सक्छु कि हिजो हामीले त्यो ढङ्गले नलडेको भए, सांस्कृतिक आन्दोलन चाहिँ जनयुद्धको प्रक्रियाबाट चाहिँ सांस्कृतिक आन्दोलन नउठाएको भए आजको यो अवस्थासम्म आउनको लागि केही कमी हुन्थ्यो, मलाई त्यस्तो लाग्छ। राजनीतिक हिसाबले उपलब्धिहरू भए त्यो बहसको छुट्टै विषय बन्ला। मैले यहाँलाई प्रश्न गर्ने आजको सेरोफेरो चाहिँ मूलत संस्कृतिको क्षेत्र छ, जसका लागि भनेर तपाईँहरूले सांस्कृतिक आन्दोलन गर्नुभयो, लडाइँ लड्नुभयो, युद्ध गर्नुभयो, जनयुद्धमा आफै सहभागी पनि हुनुभयो, के आज त्यो वर्गले सांस्कृतिक रूपान्तरणको स्वाद चाख्न पाएको छ त, प्राप्त भयो त? यसमा चाहिँ मूल रूपमा सांस्कृतिक रूपान्तरणको प्रसङ्ग जो छ, हिजो चाहिँ सामन्तवादी राजनैतिक संरचनाले चाहिँ जुन ढङ्गले लादेको संस्कृति थियो, आज त्यो संस्कृतिबाट हामी केही ओर आइपुगेका छौँ, भनेको केही खुकुलो भयो, केही खुकुलो भएको छ। जुन चाहिँ सामन्तवादी संस्कृति, विशेष गरी हामी तपाईँहरूलाई सबलाई थाहा छ, हिजोको अवस्थामा चाहिँ जुन ढङ्गको जनताले मान्नुपर्ने, जनताले चाहिँ सोचिदिनुपर्ने र जनताले चाहिँ सबै हिसाबले पुजिदिनुपर्ने जुन ढङ्गको एउटा मात्रै शासक, एउटा मात्रै चाहिँ जुन ढङ्गको दमनचक्र लाद्ने चाहिँ जुन ढङ्गको व्यवस्था थियो, त्यो व्यवस्थाबाट हामी केही खुकुलो अवस्थामा, केही हामीले चाहिँ हामीले चाहेको जस्तो अवस्थाबाट चाहिँ जो हामीले गतिविधि गर्न पाएका छौँ, त्यो पनि एक प्रकारको चाहिँ संस्कृतिको रूपमा चाहिँ मैले बुझेको छु। त्यो हुँदाखेरि हामीले खोजेको जस्तो संस्कृति, हामीले चाहेको जस्तो संस्कृति र हामीले चाहेको जस्तो संस्कारको विकासको सन्दर्भमा हेर्दाखेरि त कहीँ कतै पुगेको होइन भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ, भनेको जान बाँकी नै छ, अझै बाँकी छ जस्तो लाग्छ। तर तुलनात्मक हिसाबले हिजोको शासन व्यवस्थामा चाहिँ व्याप्त संस्कृति जुन ढङ्गले चाहिँ हामीले झेलिरहेका थियौँ, त्योभन्दा हामी केही नयाँ चरणमा चाहिँ जरुर चाहिँ पुगेका छौँ र आएको पुगेका छौँ, भनेको केही न केही रूपान्तरणको प्रक्रिया सुरु भएको, रूपान्तरणको प्रक्रिया सुरु भएको छ। त्यो प्रक्रियालाई चाहिँ हामीले चाहिँ फ्याक्ट हेर्दाखेरिको अवस्थामा के रूपान्तरण भयो त भन्ने कुराको विषय होला, होइन? हामीले हिजोको अवस्थामा चाहिँ हाम्रा जुन संस्कार र संस्कृतिसँग जोडिएका हरेक अवयवहरू जो थिए, हिजोको चाहिँ शासन व्यवस्थामा जुन ढङ्गको चाहिँ त्यो खालको चाहिँ संस्कार र संस्कृतिहरू थिए, त्यो संस्कार र संस्कृतिभन्दा केही फरक ढङ्गले हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ चाहे हाम्रो चाहिँ बस उठको कुरा होस्, हाम्रो चाहिँ दौडधुपको कुरा होस्, हामीले चाहिँ गर्ने गतिविधिको कुरा होस् र हामीले चाहिँ जुन ढङ्गको आफ्नो समाजमा चाहिँ भएको सांस्कृतिक अवयवलाई चाहिँ
प्रयोग गर्ने प्रक्रियाको कुरा होस्, यसमा चाहिँ केही जनवादी तरिका, केही चाहिँ हामीले चाहिँ अधिकार सम्पन्न अवस्थाबाट चाहिँ अगाडि बढेको अवस्था चाहिँ मैले महसुस गर्छु। भनेको सांस्कृतिक रूपान्तरण र यो धर्मनिरपेक्षताको सम्बन्ध चाहिँ कस्तो छ भन्ने मान्नुहुन्छ यहाँले? सांस्कृतिक रूपान्तरण र धर्मनिरपेक्षता फरक कुरा हो। धर्मनिरपेक्षताको विषय विशुद्ध ढङ्गले नेपालमा लादिएको भनेको यो अलग अलग विषय, अलग अलग विषय हो। हिजो चाहिँ हामीले बुझ्ने कुरा, नेपाल चाहिँ हिन्दू राज्यको रूपमा, एउटा हिन्दू सम्प्रदायको रूपमा चाहिँ जुन ढङ्गले विकास भएको मानिन्थ्यो, नेपाल भनेको हिन्दू राष्ट्र हो भन्ने कुराको कुरो हुन्थ्यो, राजतन्त्रले त्यसको नेतृत्व गरेको थियो, सामन्तवादी राज्य प्रणाली, राजतन्त्रात्मक राज्य प्रणालीले त्यसको चाहिँ नेतृत्व गरेको थियो। त्यो धार्मिक प्रसङ्ग हो, त्यसमा चाहिँ नेपालमा अन्य धर्महरूको चाहिँ स्पेस छैन, मात्रै हिन्दू हो भन्ने कुराको कुरो हुन्थ्यो। अहिले चाहिँ धर्मनिरपेक्षता भनेको चाहिँ अन्य धर्महरूले पनि नेपालमा चाहिँ एउटा ढङ्गले आफ्नो गतिविधि चाहिँ गर्न पाउने, धार्मिक रूपमा चाहिँ उनीहरूले एउटा खालको यो हो या हाम्रो चाहिँ खास धार्मिक रूपमा चाहिँ हाम्रा पक्षहरू यो नै भन्न पाउने चाहिँ स्पेस बनेको छ। तर संस्कृतिको पक्ष भनेको चाहिँ नेपालको खास जनताको संस्कृति के हो र शासन व्यवस्था चलाइरहेको भनौँ न, हजुर शासन व्यवस्था चलाइरहेको चाहिँ शासकहरूले चाहिँ लादेको संस्कृति के हो, त्यो बिचको चाहिँ अन्तरको कुरा हो खास। भनेको संस्कृति भित्रकै एउटा पाटो नै भयो धर्म भनेको। धर्म भनेको सांस्कृतिक रूपान्तरणमा त धर्मको विषय पनि त स्वतः आउँछ, धर्मको विषयवस्तु आउँछ, तर धर्मको चाहिँ क्षेत्र जो छ त्यसलाई चाहिँ संस्कृतिसँग मात्रै जोड्न थालियो भने, संस्कृतिभित्रकै विषय हो यो भन्न थालियो भने चाहिँ फरक हुन जान्छ। ए भनेको तपाईँको बुझाइमा चाहिँ संस्कृति र धर्म भनेको फरक विषय हो त्यो त, तर हाम्रो भाषाले त्यसो भन्दैन नि, त्यो हाम्रो व्याकरणले त्यो भन्दैन, हाम्रो व्याकरणले अथवा चाहिँ नेपाली समाजमा त्यो भनिन्छ होला, तर मेरो बुझाइमा के छ भने धर्मभित्र बरु सांस्कृतिक पक्ष चाहिँ जोडिएर जान्छन्, होइन संस्कृतिभित्र केही धार्मिक पक्षहरू जोडिएर आउँछन्, तर धर्म र संस्कृति चाहिँ हामीले भन्दाखेरि पनि त्यसो भए एकैपल्ट भनिदिउँ न, कि संस्कृति मात्रै भनौँ कि धर्म मात्रै भनौँ न, होइन जोडिन्छन् त्यो कुरा मान्न सकिन्छ, तर धर्म र संस्कृति एउटै हो भन्न मिल्दैन, होइन एउटै हो भन्ने त कुरै आएन, संस्कृतिभित्रको एउटा पाटो भयो, एउटा पाटो मान्न सकिन्छ, जस्तो धर्म नरहे पनि संस्कृति रहन्छ, संस्कृति भनेको ठुलो विषय भयो, आम विषय भयो, अब लवाई खुवाईको कुरा आउला, उसको जनजीवनको कुरा आउला, उसको विचार पद्धतिको कुरा आउला, संस्कृतिभित्र थुप्रै कुराहरू हुन्छ, राजनीतिको एउटा संस्कृति होला, अर्थको अर्को होला, हाम्रो प्रणालीमा धेरै कुराहरू संस्कृतिका कुराहरू होलान्, तर धर्म भनेको त मान्छेको निजी विषय भयो, तर पनि संस्कृतिभित्रको एउटा पाटो त अवश्य पनि हो, मान्नुहोस् अलग विषय त होइन। तर नेपाली समाजले अहिले जस्तो प्रकारको संस्कृतिको अभ्यास गरेको छ, यहाँले जोड दिएको शब्द नै भनौँ संस्कृतिमाथि, जस्तो खालको संस्कृति हामी मानिरहेका छौँ, हामी वास्तवमा विज्ञान प्रविधिलाई प्रयोग गर्न लायक ठाउँमा छौँ या पुरातनको त्यो एउटा निरन्तरताका रूपमा छौँ, या हामी त्यो एक खालको गन्जागोलमा कन्फ्युजनमा छौँ, हामी कहाँ आइपुगेका छौँ? समाजवादी संस्कृति निर्माण गर्ने जो तपाईँहरूको जनयुद्ध मार्फत माओवादी आन्दोलनले अगाडि बढाएको विषय हो, त्यो विषय आज आइपुग्दाखेरि चाहिँ हामी कहाँ आइपुगेका छौँ भन्ने यहाँहरूको निष्कर्ष छ? संस्कृतिको रूपमा हेर्दाखेरि अब नेपालमा हिजो हामीले जनयुद्ध लड्दाखेरिको अवस्थामा जनवादी संस्कृतिको स्थापना भनेर त्यो अनुसार चाहिँ हाम्रा विषयवस्तुलाई चाहिँ उठाएर त्यो ढङ्गले अगाडि बढ्यौँ। जनवादी संस्कृति भनेको विषय के थियो त भन्ने कुराकै सन्दर्भमा कुरा गर्दाखेरि, जनताको संस्कृति निर्माण गर्ने कुरा नै जनवादी संस्कृति हो। जनताले चाहिँ श्रम गर्छन्, श्रमको संस्कृति, जनताले चाहिँ अन्याय भयो न्याय चाहियो, न्यायको संस्कृति, जनताले चाहिँ आफ्नो व्यवस्था चाहेका छन्, जनताको व्यवस्थालाई चाहिँ स्थापना गर्नको लागि हामीले सांस्कृतिक आन्दोलन भनेर त्यो अनुसार चाहिँ हिजो जनयुद्धको प्रक्रियामा हाम्रा गतिविधिहरूलाई चाहिँ अगाडि बढायौँ। हामीले जनयुद्धको प्रक्रियालाई चाहिँ अगाडि बढाउँदै गर्दा र जनयुद्धले चाहिँ शान्तिको पाइला टेक्दै गर्दाखेरिको अवस्थासम्म आउँदा हामीले चाहिँ जनताको संस्कृति निर्माणको लागि अन्तत्तसम्म हामी चाहिँ निरन्तर रूपमा यो आन्दोलनलाई चाहिँ अगाडि बढाउँछौँ भन्ने कुराको विषयमा हिजो नै हामीले त्यो प्रतिबद्धता जाहेर गरेका हौँ। आजको चरणमा आउँदाखेरिको अवस्थामा हिजो जो चाहिँ सामन्तवादी राज्य प्रणालीसँग सम्बन्धित संस्कृति थियो त्यसका विरुद्धको हाम्रो लडाइँ भयो। हामीले चाहिँ अब अहिलेको चरणमा आउँदाखेरिको अवस्थामा सामन्तवादी राज्य व्यवस्था भनेको चाहिँ एकात्मक राजतन्त्रात्मक राज्य व्यवस्था थियो, आजको चरणमा आउँदाखेरि हामीले राज्य व्यवस्थामा केही परिवर्तन चाहिँ ल्याएका छौँ। त्यो परिवर्तन भनेको चाहिँ अहिले चाहिँ सङ्घात्मक राज्य प्रणाली, जो गणतन्त्रात्मक राज्य प्रणालीको चाहिँ जुन नौको सुरुवात भएको छ। अब यो अवस्थामा चाहिँ हामीले फेरि अर्को विषयवस्तुलाई चाहिँ हामीले यहाँ उजागर गरेका छौँ, त्यो भनेको चाहिँ समाजवादी संस्कृतिको स्थापनाको कुरा। यो
एउटा परिभाषा दिँदाखेरिको अवस्थामा नेपालमा चाहिँ पुँजीवादी राज्य व्यवस्थाको सुरुवात भयो पनि भन्ने गरिन्छ हैन हामीले भन्ने गरेको कुरा के हो त भन्दाखेरि गणतन्त्रात्मक राज्य प्रणाली भनेको यो विशुद्ध पुँजीवादी राज्य प्रणाली होइन यो भनेको चाहिँ अबको समाजवादी राज्य प्रणालीको चाहिँ स्थापना गर्नको लागि पाइला टेकेको एउटा स्पेस हो यो यसमा चाहिँ विशेष गरी हामीले हिजोको अवस्थामा सामन्तवादी राज्य व्यवस्थाको अन्त्य भनेको चाहिँ गणतन्त्रात्मक राज्य प्रणालीको कुराको कुरा हो होइन त्योभित्र चाहिँ हामीले सांस्कृतिक रूपमा चाहिँ कस्तो हुनुपर्छ त त्यति बेलाको चाहिँ सांस्कृतिक चाहिँ अवयव चाहिँ हाम्रा कस्ता खालका हुने गर्छन् त भन्ने कुराको प्रसङ्ग त्यो बेला चाहिँ हाम्रो थियो अहिलेको चरणमा आउँदाखेरि चाहिँ हामी गणतन्त्रात्मक राज्य व्यवस्थामा आइपुगेको अवस्थामा चाहिँ अब हामीले बोल्ने गरेको विषय के हो त भन्दाखेरि समाजवादी सांस्कृतिक क्रान्ति पनि भन्ने गरेका छौँ हामीले अबको चरणमा चाहिँ हामीले समाजवादी संस्कृतिको स्थापना भन्ने कुराको विषयवस्तुलाई चाहिँ हामीले उठाएका छौँ त्यो कस्तो हुन्छ त भन्ने कुराको कुरा हुने भयो फेरि पनि हामीले यति बेला के हो त भन्नुहुन्छ भने हिजो जनताले चाहिँ आफूले गरेको श्रमको मूल्य प्राप्त गर्न पाउनुपर्छ एकातिरको चाहिँ जो आवाज थियो नि त्यो आवाजलाई चाहिँ हामीले संस्कृतिको तर्फबाट चाहिँ कसरी उठाउन गर्न सक्यौँ भन्ने कुराको प्रसङ्गसँग चाहिँ जोडिन्छ अहिले आउँदाखेरिको अवस्थामा पनि अब श्रमको संस्कृति त हामीले छोड्दैनौँ पनि त्यो कुरा क्लियरै छ तर अबको के छ त भन्दाखेरि श्रम अनुसारको मूल्य प्राप्त गरिने जुन ढुङ्गको चाहिँ अबको चरणको आन्दोलन हो त्यो आन्दोलनमा संस्कृतिको क्षेत्रबाट चाहिँ जति उसले श्रम गरेको छ त्यही अनुसारको चाहिँ उसले श्रम पाउनुपर्छ श्रमको मूल्य पाउनुपर्छ त्यो कुरालाई चाहिँ हामीले जोड गरेर अबको चरणमा त्यो संस्कार र संस्कृतिको स्थापना गर्ने गरी हामीले त्यो ढङ्गको चाहिँ अबको चाहिँ सङ्घर्षलाई अगाडि बढाउँछौँ यहाँले समाजवादी क्रान्ति सम्पन्न गर्नका निम्ति जस्तो प्रकारको यति बेला सोच बनाउनु भएको छ सङ्गठनको अभिव्यक्ति मार्फत यसमा मैले यहाँलाई सोध्न छुटाउनु नहुने एउटा गम्भीर प्रश्न के परि हो भने राज्य चाहिँ संस्कृतिको उत्पादक हो कि उपभोक्ता हो अब राज्य मैले यहाँ सत्ताको कुरा गरेँ बुझेँ मैले सत्ताले कुनै पनि चाहिँ विषयवस्तुलाई चाहिँ प्रभाव पार्छ तर एकै शब्दमा सांस्कृतिक आन्दोलनले सत्तालाई प्रभाव पार्छ दुइटाले प्रभाव पनि पार्छन् तर सत्ताले नेतृत्व चाहिँ गरिरहेको हुन्छ समग्रको चाहिँ नेतृत्व गरिरहेको हुन्छ तर बढीभन्दा बढी चाहिँ सत्तालाई प्रभाव पार्ने फेरि संस्कृति हुन्छ जो सांस्कृतिक आन्दोलन हुन्छ त्योभित्र आलोचनात्मक चेत हुन्छ उसले सही गर्यो कि गलत गर्यो भन्ने कुराको अधिकार चाहिँ सांस्कृतिक सेक्टरमा चाहिँ लड्ने सांस्कृतिक सेक्टरको नेतृत्व गर्ने सङ्गठनमा हुन्छ त्यसले गर्दाखेरि अब सत्ता शक्ति हो तर संस्कृति के हो भने त्यसलाई चाहिँ सही या गलत के हो भन्ने कुराको विषयमा चाहिँ हुन्छ नि एउटा दिशा प्रदान गर्नको लागि एउटा ढङ्गले उसले खबरदारी गर्ने कुरा र सही दिशामा जा भनेर चाहिँ एउटा ढङ्गले आदेश जारी गर्ने त नभनौँ तर त्यसलाई चाहिँ सही दिशातिर लैजानको लागि एउटा महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने कसीको रूपमा चाहिँ काम गर्छ यहाँले सङ्केत गर्न खोज्नु भएको उपभोक्ता हो भन्नु खोज्नु भएको राज्य चाहिँ उपभोक्ता हो संस्कृतिको निर्माण आफैले गर्दैन खास गरी राज्य चाहिँ उपभोक्ता बनेर जनताले निर्माण गरेको संस्कृतिको संरक्षण मात्रै गर्ने उसको दायित्व हो भने संस्कृति नयाँ संस्कृति निर्माण गर्ने कुरा त जनताको नै अभिभारा भयो होइन यस अर्थमा चाहिँ यहाँले भनेको आन्दोलन सङ्घर्ष भन्ने कुरा जायज होला तर तपाईँहरू एउटा आन्दोलनको प्रक्रियाबाट युद्धको प्रक्रियाबाट सङ्घर्षको प्रक्रियाबाट आइरहँदा अब दायित्वबोधको ठाउँमा आइपुग्नु भएको छ पार्टीले चाहिँ सरकारको नेतृत्व गरेको छ सिङ्गो राज्य चाहिँ आज माओवादी नेतृत्वको हातमा छ भनेको आम नेपाली जनताले निर्वाचित गरेका सबै पार्टीका सांसदहरूले माओवादीको नेतृत्वलाई स्वीकार्नुको अर्थ माओवादीले उठाएको एजेन्डा स्वीकारेको हो संविधान त यो अवस्थामा अब दायित्वको कुरा आउला तपाईँले भन्ने गरेको सङ्घर्ष हामी आन्दोलनमा छौँ हामी सङ्घर्षमा छौँ हामी लडाइँमा छौँ भन्ने कुरा त अब हाम्रो यो दायित्व हो हामीले राज्य सत्ताको तर्फबाट अब यो लागू गर्नुपर्छ हिजो परिकल्पना गरेको जनवादी संस्कृति समाजवादी संस्कृतिको आधार अथवा श्रमको संस्कृति नयाँ जीवन पद्धतिको संस्कृति त्यो त अब लागू गर्नुपर्ने बेला आयो नि मैले यो लामो पृष्ठभूमि राखेर तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ अब जनताको संस्कृति निर्माण गर्ने तपाईँको कार्ययोजना के छ कसरी लागू गर्नुहुन्छ अब लडाइँ भन्न पाउनुहुन्न अब सङ्घर्ष भन्न पाउनुहुन्न त्यो ठाउँमा तपाईँ हुनुहुन्न अब यो भाष्य बदलिनुपर्छ कि पर्दैन यो पनि मेरो सहायक प्रश्न हो जनसांस्कृतिक महासङ्घमा चाहिँ हामी हुँदै गर्दा जनसांस्कृतिक महासङ्घको नेता पार्टी नेता सङ्गठन जनसांस्कृतिक महासङ्घलाई परिचालन गर्ने मूल पार्टीको नेतृत्व सरकारको नेतृत्व गरिरहेको अवस्थामा अब हामीले चाहिँ जनताको संस्कृति स्थापना गर्नको लागि सङ्घर्ष एकातिर हुन्छ है यो कुरा स्थापनाकै लागू गर्ने होइन एकातिर सत्तामा हुने सुन्नु न म कुरा गर्दैछु तपाईँकै प्रश्नको चाहिँ म उत्तर दिँदैछु
एकातिर हाम्रो सङ्घर्ष नै हुन्छ। कसरी? एकातिर सङ्घर्ष नै किन हुन्छ भने हाम्रो पार्टीको नेतृत्व पो सरकारको नेतृत्व गरिरहेको छ, होइन? म एउटा सांस्कृतिक कर्मी भएको हुनाले म त सरकारको नेतृत्व गर्दै छैन नि, मेरो पार्टीको नेतृत्व तपाईँहरू नै सत्तामा गएपछि मात्रै लागू गर्ने कुरा आउँछ, होइन? त्यसमा चाहिँ म आफै चाहिँ सांस्कृतिक कर्मी, यो कुरालाई चाहिँ तपाईँले चाहिँ अलिकति विकेन्द्रित गरिदिइहाल्नु हो विषयवस्तुलाई। मैले चाहिँ दुईवटै विषयवस्तुलाई सँगसँगै लिइएन भने प्रश्न मात्रै पार्न खोजेको हो, प्रश्न पार्न खोज्दैछु मैले। अब मैले विशेष गरी सांस्कृतिक आन्दोलनको चाहिँ हामीले नेतृत्व गरिरहँदाखेरि हाम्रो सङ्गठनलाई परिचालन गर्ने पार्टीको नेतृत्वले सरकार चलाइराख्दाखेरि यसमा दुईवटा पोइन्ट छ। एकातिर हामीले चाहिँ सङ्घर्षको नेतृत्व पनि गर्नै पर्छ, किनभने सांस्कृतिक, मैले अगाडि भनेको छु, सांस्कृतिक कर्मीहरूले आलोचनात्मक चेत राख्छन्, जसले आफ्नै पार्टीको आफ्नै सरकारको चाहिँ नेतृत्वको पनि आलोचना गर्न सक्छन् जहाँ गलत छ, अनि त्यसपछि जहाँ सही भएको छ त्यो कुरालाई चाहिँ प्लस गर्दै अझै त्यसलाई चाहिँ स्थापित गर्दै त्यो ढङ्गले पनि अगाडि बढ्न सक्छ। भनेको तपाईँहरू यो ठाउँमा हुनुहुन्छ अहिले, एउटा पोइन्ट त्यो गर्न सक्छौँ, यो ठाउँमा अहिले पनि हुनुहुन्छ, सक्छौँ, हामी गर्छौँ त्यो। अनि कसरी सत्ता पक्ष भयो त? अब अर्को कुरा छ, सत्ता पक्षको कुरा पनि छ, मैले गर्दैछु तपाईँसँग। अर्को कुरा, सत्ता पक्षको हामीले जुन ढङ्गले नेतृत्व गरिरहेको पार्टीको चाहिँ एउटा सांस्कृतिक मोर्चामा जो छौँ हामी, अब हामीले सत्ताको प्रयोग पनि गर्छौँ। सत्ताको प्रयोग कहाँ गर्छौँ भने अहिले चाहिँ हामीसँग सरकारको तीन तह छ, सरकारको तीन तहमा सङ्घ छ, प्रदेश छ र स्थानीय तह छ। यिनी तिनै तहहरूमा चाहिँ अहिले सांस्कृतिक सेक्टरलाई नेतृत्व गर्नको लागि सरकारका विभिन्न चाहिँ निकायहरू छन्। त्यस अन्तर्गत अहिले सङ्घमा हेर्दाखेरि चाहिँ प्रज्ञा प्रतिष्ठान, होइन, अनि त्यसपछि नेपाल सांस्कृतिक संस्थान राष्ट्रिय नाच गर्छ, अनि त्यसपछि चाहिँ अब अलि तल झरौँ प्रदेशमा जाँदाखेरि चाहिँ प्रदेश प्रज्ञा प्रतिष्ठान, अनि त्यसपछि स्थानीय तहसम्म जाँदाखेरिको अवस्थामा पनि हाम्रो चाहिँ स्थानीय तह प्रज्ञा प्रतिष्ठानको चाहिँ संरचना यो अहिलेको चाहिँ शासन व्यवस्थामा चाहिँ हामीले निर्माण गरेर त्यो ढङ्गले चाहिँ त्यो जनताको साहित्य र संस्कृति कला समग्र पक्षको चाहिँ नेतृत्व गर्न सक्ने त्यो ढङ्गको चाहिँ अहिले मापदण्ड चाहिँ बनेको छ। त्यो मापदण्ड जो बनेको छ त्यसका आधारमा हामीले चाहिँ सङ्घमा प्रज्ञा प्रतिष्ठान जो हिजो नै थियो त्यसलाई चाहिँ सङ्घको स्तरबाट त्यो ढङ्गले नेतृत्व गर्ने चाहिँ हाम्रो दायित्व हो। अब हामीले त्यो कुरालाई पनि हामीले व्यवस्थित गरेर जान सक्छौँ र जान्छौँ पनि। दोस्रो कुरा चाहिँ प्रदेशमा चाहिँ कतिपय प्रदेशहरूमा चाहिँ अहिले प्रदेश प्रज्ञा प्रतिष्ठानहरू चाहिँ निर्माण भएका छन्। त्यस ठाउँमा पनि हामीले जनताको संस्कृति कला साहित्यको चाहिँ जगेर्ना स्थापना त्यसको चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ हामीले त्यसको पनि नेतृत्व गरेर अगाडि बढ्छौँ। अनि त्यति मात्र होइन, अहिले नेपालमा 753 स्थानीय तहहरू छन्। प्रत्येक स्थानीय तहहरूमा हामीले चाहिँ प्रतिष्ठानको चाहिँ जुन ढङ्गको अवधारणा नेपाल सरकारले चाहिँ बनाएको छ त्यो कुरालाई चाहिँ हामीले पिक पोइन्टमा लिएर त्यसको चाहिँ आवश्यक प्रक्रिया पुरा गरेर प्रत्येक स्थानीय तहहरूमा पनि प्रज्ञा प्रतिष्ठानको अवधारणालाई चाहिँ पुरा गर्दै जनताको कला साहित्य र संस्कृतिसँग सम्बन्धित विषयवस्तुलाई चाहिँ त्यहाँ हामीले जगेर्ना गर्ने कुरा, त्यसलाई चाहिँ प्रवर्धन गर्ने कुरा र अनि त्यसपछि संस्कृतिको तर्फबाट चाहिँ हाम्रो समाजको वास्तविक नेपाली समाजको जो बहुसंस्कृति को रूपमा जुन ढङ्गले चाहिँ व्यक्त हुने गर्दछ नेपालको सांस्कृतिक संरचना त्यसलाई हामीले चाहिँ सम्बन्धित स्थानीय तहहरूमा चाहिँ आफ्नो पहिचान सहितको चाहिँ सांस्कृतिक संरचना चाहिँ विकसित गर्नको लागि त्यसलाई चाहिँ संरक्षण गर्नको लागि प्रवर्धन गर्नको लागि हामीले त्यो ढङ्गको चाहिँ पहल गर्छौँ। त्यसको लागि जनसांस्कृतिक महासङ्घ नेपाल आफ्नो ठाउँबाट चाहिँ नेतृत्व गरेर अगाडि बढ्छ। भनेको राज्यले जस्तो प्रकारको राजनीतिक संरचनाको निर्माण गरेको छ, सङ्घ र प्रदेश त्यसपछि स्थानीय तह, यो तिनैवटामा राज्यले परिकल्पना गरेको कुरा लागू गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा सही छ र सांस्कृतिक आन्दोलनमा हामी अभियन्ता भएर अगाडि बढ्यौँ र नेता सङ्गठनका रूपमा नेताका रूपमा आफैलाई पनि उभ्यायौँ भन्ने कुरा पनि यहाँको सही छ। सरकारले गल्ती गर्यो सांस्कृतिक हिसाबले भने आलोचना पनि हामी गर्छौँ, राम्रो हुँदा समर्थन पनि गर्छौँ, हामी आफै सत्ता होइनौँ भन्ने कुरा पनि सही छ। तर यो भित्र नै मैले तपाईँलाई सोध्न खोजेको कुरा के हो भने अब तपाईँहरूले के प्रश्नको जवाफ दिन जरुरी छ भने माओवादीले नेतृत्व गरेको तलको के अरे प्रदेश सरकारको जो नेतृत्व माओवादीले जहाँ जहाँ गर्यो हिजो त्यहाँ एकाडेमी बनेन, बनेको छैन। त्यो किन बनेन? 116 स्थानीय तहमा माओवादीले हिजो जितेको ठाउँमा किन स्थानीय एकाडेमी बनेन? अब माओवादीले नेतृत्व गरेको ठाउँमा त्यो प्रकारको संरचना नबन्ने, अनि अहिले सत्तामा हुँदा पनि तपाईँहरू आलोचना गर्ने भनेपछि कतै जनवादी संस्कृति निर्माणै हुँदैन कि? सांस्कृतिक रूपान्तरणको कुरा चाहिँ केवल नारा मात्रै बन्छ कि? तपाईँहरू सधैँभरि विपक्ष मात्रै बन्नुहुन्छ कि? भन्ने जो जनताको चासो हो, अब यहाँहरूले सत्ता पक्ष बनेर लागू गर्ने कुरा कसरी अगाडि बढ्छ र कसरी कारण हुन्छ र त्यो हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ?
हरेक वस्तुमा दुई पाटा हुन्छ, यो कुरा सत्य हो नि। हरेक वस्तुमा सकारात्मक र नकारात्मक दुवै पाटा हुन्छ। म आफैमा एक सकारात्मक छु, म आफैमा एक नकारात्मक छु। मेरो एउटा मनले मलाई चाहिँ तैँले गलत गरिस् भनेर पनि आलोचना गरिरहेको हुन्छ, मेरो अर्को मनले चाहिँ सही कुरा पनि अगाडि चाहिँ गरिरहेको हुन्छ र त्यो सँगसँगै गलत पनि गरिरहेको हुन्छ भने हामी सत्ता पक्ष हौँ, त्यो कुरा पनि क्लियर छ, त्यसमा प्रब्लम भएन होइन। तर हामीले गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ हुने गडबडीलाई चाहिँ हामी आफैले सच्याउनको लागि आफैले आलोच्य भएनौँ भने त्यो आलोचना कसलाई गर्ने? कसरी आफैलाई चाहिँ सच्याउनु पर्यो नि। सत्ता हो, सत्ता हो त एउटाले सत्ता चलाइरहेको छ, तर सबै सत्ता हो, सबै सत्ता पनि त हुँदैन नि। हामीसँग पार्टी छ, सामान्य प्रधानमन्त्रीले नचाहने भने एकाडेमीको कुलपति नियुक्त हुँदैन। संस्कृति मन्त्री तपाईँको पार्टीको हुनुहुन्छ, उहाँले नचाहने भने आज नयाँ कुनै पनि सांस्कृतिक कार्यक्रम कार्यान्वयन गर्न सकिँदैन। आज तपाईँ त कुनै प्रकारको भद्दा संस्कृतिको अभ्यास भयो भने त्यसलाई थुन्न, प्रतिबन्ध लाउन, कानुनी हिसाबले कारवाही गर्न, त्यसको खारेज गर्न त तपाईँको अख्तियारी छ। आज तपाईँले उठाएकै विषयवस्तुमा मैले क्लियर गर्दैछु नि त, त्यो प्रश्न पार्नु नि त, त्यसको विषयवस्तुमा तपाईँले सुन्नै चाहनुहुन्न किन नसुन्नु हैन। जसरी चाहिँ जनताले चाहेको विषयवस्तुको प्रश्न तपाईँले उठाएको हो भने मलाई उत्तर दिनु, बताउनुहोस् न, बताउनुहोस्। त्यसमा मैले भन्दैछु तपाईँले सत्ताको चाहिँ सत्ताको बागडोर सम्हाल्ने जो चाहिँ टिम छ, सत्ताको बागडोर सम्हाल्ने टिम सँगसँगै त्यहाँ चाहिँ आलोचना गर्ने टिम हुँदैन त? कसरी हुन्छ, किन हुँदैन? त्यो हुँदैन भने तपाईँले कसरी चाहिँ यो तपाईँले चाहिँ ल तपाईँले पत्रकारिता गर्नुभयो नि, तपाईँले पत्रकारिता गर्नुभयो, तपाईँले पत्रकारिता गर्नुभयो, तपाईँले मलाई प्रश्न गरिराख्नु भएको छ, तपाईँले गरेको प्रश्नको विषयमा कतिपय कुरा चाहिँ तपाईँले चाहिँ मलाई गर्दाखेरिको अवस्थामा गलत चाहिँ तैँले प्रश्न गरेको थिएछ है त्यसमा भनेर कसैले तपाईँलाई आलोचना गर्छ भने त्यो तपाईँको भित्रै चाहिँ यो सत्तासँग जोडिएको विषयसँग चाहिँ मिलेन त्यो कुरा। त्यस्तै मलाई हेर्नुहोस्, मैले चाहिँ अहिले सांस्कृतिक आन्दोलनको विषयवस्तुमा चाहिँ हामी सत्तामा छौँ है, हामी सत्तामा छौँ, अहिले हामीले चाहिँ सांस्कृतिक जो कार्ययोजना हामीले चाहिँ जो हिजोको अवस्थामा तयार पारेका थियौँ, लक्ष्य राखेका थियौँ, हामीले जो योजना निर्माण गरेका थियौँ, त्यो योजना निर्माण गरेको विषयवस्तु अहिले लागू गर्ने बेला आयो भनेर चाहिँ मैले भन्न सक्छु, भन्छु, मैले भन्छु, म नेतृत्व तहमा छु भने मैले त्यो भन्छु, भनेको लागू गर्नको लागि लागू सरकारको रूपमा चाहिँ मैले लागू गर्नको लागि भने मैले होइन अवसर होइन सत्ताको रूपमा चाहिँ आएँ नि, म सत्ताको रूपमा आएँ भने मैले चाहिँ त्यो लागू गर्नको लागि भनेर त्यो अनुसार चाहिँ मैले के गरेँ, त्यो त्यो योजना तयार पारेँ। त्यो योजना लागू गर्ने प्रक्रियामा जाँदाखेरि मसँग सम्बन्धित मेरो टिमसँग सम्बन्धित अथवा सांस्कृतिक मोर्चामा रहेका साथीहरू जो कुरा मैले चाहिँ लागू गर्न खोजेको विषयवस्तु जो चाहिँ त्यो संस्थागत टाइपको चाहिँ लागेन, जनताको जस्तो चाहिँ लागेन भनेपछि मेरै टिमले पनि त आलोचना गर्छ नि, अनि त्यसपछि ए यो रहेछ त्यो यसरी जाउँ भन्ने कुराको विषयवस्तु त कम्तीमा एउटा दिशानिर्देश हुन्छ नि। त्यस्तै अहिले चाहिँ सत्ता चलिरहेको अवस्थामा सरकार माओवादीको नेतृत्वमा हुँदै गर्दाखेरिको अवस्थामा के एकलौटी शासन हो माओवादीको? अहिले प्रचण्डले चाहिँ सत्ता जो नेतृत्व गरिरहेको छ, प्रचण्डले चाहिँ नेतृत्व गरिरहेको छ यो सरकार टोटल माओवादीको हो त, एक्लो त होइन, होइन। त्यो हुँदै गर्दाखेरि अर्को पक्षसँग चाहिँ हामीले चाहिँ कतिपय कुरा मिलाएर जानुपर्ने अवस्थाहरू पनि त छ। त्यो सँगसँगै यो चाहिँ हामीभित्रै पनि चाहिँ नमिल्ने कुराहरू हुन्छन् नि। जस्तो प्रचण्डले चाहिँ यो विषयवस्तुमा चाहिँ अहिले लागू गर्ने भन्ने कुराको विषयमा कतिपय अवस्थामा निर्णय गरेर अगाडि बढ्छ, प्रधानमन्त्रीले त्यो ढङ्गले अगाडि बढ्दै गर्दाखेरिको अवस्थामा सम्माननीय प्रधानमन्त्रीले लागू गरेको अहिले चाहिँ उहाँले चाहिँ जो निर्णय गरेर त्यो ढङ्गले अगाडि बढाउन खोजेको विषयवस्तु कतिपय सन्दर्भमा चाहिँ अलिकति नमिल्दो भयो भने पार्टीमा त छलफल हुन्छ नि। पार्टीमा छलफल भइसकेपछि यो कुरालाई चाहिँ कहीँ मिलाएर जाउँ है, सही भएको छ त्यसलाई चाहिँ हामीले लागू गर्नको लागि सिङ्गो पार्टी लाग्छ, गलत भएको छ भने पार्टीले चाहिँ यहाँनिर गलत भएको छ त भन्न पायो नि। त्यो त योजनाको कुरा भयो, त्यो हो, त्यो लागू गर्ने सन्दर्भमा अहिले सांस्कृतिक मोर्चाको कुरा जो आयो नि, सांस्कृतिक कर्मीहरूले पनि अहिले हामीले लागू गर्नको लागि त्यो ढङ्गले चाहिँ हामी अगाडि बढ्यौँ, त्यो हुँदै गर्दाखेरि हाम्रो समग्र टिमले चाहिँ त्यो कुरा अलिकति मिलेन है भन्ने ठाउँमा आयो भने त्यस्तो अवस्थामा आलोचना गर्न पाएन त, त्यो आयो नि आफूले आफैलाई गर्यो आलोचना हो। त्यो आलोचना गरिसकेपछिको अवस्थामा सही यो हो भन्ने कुराको विषयमा फेरि अर्को निर्णय गरेर अगाडि बढ्नुपर्ने अवस्था त आउँछ नि। त्यसले गर्दाखेरि हामीभित्र चाहिँ प्रतिपक्ष पनि छौँ, हामीभित्र चाहिँ सत्ता पक्ष पनि छौँ भन्ने कुराको विषयमा पहिल्यै पनि मैले क्लियर गरिसकेको छु यो विषयमा। अब विषय रह्यो तपाईँले चाहिँ भन्न खोजेको विषयवस्तु यहाँनिर कि विशेष गरी अहिले सत्ताको जुन ढङ्गको संरचनासँग चाहिँ जोडिएको संविधान तह चाहिँ त्यो ढङ्गले स्थानीय तहसँग जोडिएको जति स्थानीय तहमा चाहिँ माओवादीले जितेको थियो
त्यो सेक्टरमा चाहिँ किन प्रतिष्ठानहरू बनेन भन्ने कुराको प्रश्न जो गर्नुभएको थियो, मैले भन्न खोजेको विषयवस्तु यहाँ हो कि विशेष गरी हिजोको अवस्थामा कतिपय स्थानीय तहहरूमा ऐन बनेन जहाँ चाहिँ प्रतिष्ठान निर्माण गर्नुपर्थ्यो, प्रतिष्ठान निर्माण गर्नको लागि त्यहाँ स्थापना गर्नको लागि ऐन बन्नु पर्थ्यो। अहिले पनि धेरै स्थानीय तहहरूमा चाहिँ त्यो ऐन बनेको छ, धेरै बाँकी छ होइन, कतिपय चाहिँ प्रदेशहरूमा ऐन बनेको छैन। भन्नु भने माओवादीले हिजो चाहिँ नेतृत्व गरेको चाहिँ प्रदेशमा, एउटा प्रदेशमा अहिले नै म भन्न सक्छु त्यो प्रदेशमा अझै पनि ऐन बनेको छैन। भनेपछि ती कतिपय प्राविधिक कारणले गर्दाखेरि चाहिँ त्यस्ता कुराहरू रोकिए, नामै राख्न बाँकी छ, एक नम्बर बाँकी रह्यो होइन। अनि त्यो भएको हुनाले कतिपय प्रदेश र स्थानीय तहहरूमा चाहिँ ऐन नै नबन्दाखेरि र अहिलेसम्म पनि नबनेको अवस्था हुँदाखेरि यो कुरा रोकिएको हो। अब यो कुरालाई चाहिँ हामीले जति सक्छौँ हामीले चाहिँ एउटा खालको पहल गर्छौँ, भनेको अब लागू गर्ने प्रयास हुन्छ, प्रयास होइन, अब चाहिँ हामी चाहिँ लागू गर्ने प्रक्रियामा दौडिन्छौँ नि, प्रयास होइन, प्रयास गर्ने कुराले चाहिँ फेल पनि हुनसक्छ, दौड्ने हो अब त। भनेको मैले तपाईँको तपाईँबाट यस्तो भाषेको अपेक्षा गरिरहेको छ कि तपाईँहरू सत्ता पक्ष भइसक्नुभयो तर कता कता तपाईँको जवाफमा मलाई अहिले पनि तपाईँ प्रतिपक्षमै हुनुहुन्छ, मलाई यस्तो फिल भइरहेको छ, म गलत पनि हुनसक्छु तर मलाई त्यो बोध भइरहेछ कि सांस्कृतिक आन्दोलनमा चाहिँ जो हिँडेको छ नि ऊ साँच्चीकै सांस्कृतिक आन्दोलनमै छ भनेपछि ऊ प्रतिपक्ष नै हुन्छ। भनेको अझै पनि तपाईँ प्रतिपक्षको मनोविज्ञानमै हुनुहुन्छ? प्रतिपक्षको मनोविज्ञानको कुरा होइन कि, तपाईँले भन्न खोजेको विषयवस्तु अलिकति मैले बुझिरहेको थिएन, तपाईँको प्रश्नले चाहिँ अलिकति त्यति धेरै ट्याली खाएको छ, ट्याली मिलेको छैन। जस्तो सांस्कृतिक कर्मी भनिसकेपछि संस्कृतिको निर्माण गर्नको लागि हरेक मान्छेको आनी बानी, रहन सहन, बोलचाल, उठबस यदि सारा चिजहरू हुने गर्दछन्। त्यसले गर्दा सांस्कृतिक सेक्टरमा चाहिँ लागेको कुनै पनि चाहिँ नेता छ या कार्यकर्ता छ भने ऊ जहिले पनि चाहिँ रचनात्मक रूपमा चाहिँ आलोचनाको चेत बोकेको हुन्छ। त्यसले गर्दा त्यसलाई चाहिँ सिधै प्रतिपक्ष नभनौँ न, सिधै प्रतिपक्ष भनिदिइराख्नु भएको छ, यो होइन नि, आलोचनाको चेत हुनुपर्छ, त्यो सही छ, आलोचनात्मक चेत हुन्छ उसमा, त्यो कुरा सही छ। तपाईँले उठाएको जस्तो भनौँ न गल्तीलाई पनि सही भन्न त सकिएन, त्यो आलोचना गर्ने त्यो चेत बोकेरै हिँड्नुपर्छ, हामी आफैले पनि गल्ती गऱ्यौँ कि भनेर हेर्नुपर्छ, यो कुरा जायज छ तपाईँको, त्यसमा मेरो विमति केही पनि छैन, मेरो प्रश्न त्यहाँ छँदै छैन। मेरो प्रश्न कहाँनिर हो भने तपाईँको त्यो ल्याकत पुग्छ कि पुग्दैन, तपाईँले अघि उठाएको कुरा जस्तो प्रचण्डले एक्लै गरेर मात्रै हुने कुरा त भएन, गठबन्धनको कुरा छ, या त सबै पार्टीलाई मिलाउनु पऱ्यो, सबै पार्टीको आफ्नो आफ्नै प्रकारको सांस्कृतिक सङ्गठन छ, सबैलाई मिलाउनु पऱ्यो, यो कुरा जायज छ। तर मैले तपाईँबाट अपेक्षा गरेको कुरा के हो भने हिजो मृत्युञ्जय युद्ध लडेर राज्यसँग प्रत्यक्ष भौतिक लडाइँ लडेर, हिजो सेनासँग लडेर, प्रहरीसँग लडेर, प्रशासनसँग लडेर, सिङ्गो राज्यसँग लडेर, त्यो एक खालको नाफाको जिन्दगी भन्नुहुन्छ नि यहाँहरूले, त्यस्तो मृत्युञ्जय युद्ध लडेर आएको मान्छे आज सत्तामा हुँदा चाहिँ म तपाईँबाट के अपेक्षा गर्छु भने हामी सत्ता पक्ष हौँ, नेपालका तिनवटा सङ्घीय एकाडेमीले कुनै गल्ती गर्यो भने त्यो मेरो गल्ती हो, हाम्रो गल्ती हो, हाम्रो पार्टीको गल्ती हो, यो गरुङको अभिभारा तपाईँले कतै बोकिदिनुहुन्छ कि? हाम्रो अपेक्षा त्यो हो। हामीले सञ्चार माध्यमको प्रश्न चाहिँ हामीले नेतृत्व लिइसक्यौँ त, यो कुरा पनि हेर्नु, सत्ताको हिसाबले त लिइसक्यौँ त, लिइसक्यौँ ल, प्रज्ञा प्रतिष्ठानमा हेर्नुहोस्, नेपाल प्रज्ञा प्रतिष्ठानमा अहिले कसको नेतृत्व छ? हामी सत्ता पक्ष हौ ल, त्यो कुरा मैले माने, अहिले चाहिँ राष्ट्रिय नाचघर नेपाल सांस्कृतिक संस्थानको जिएमको छ, ललित कलाको हेर्नुहोस्, त्यसपछि नाट्य, मैले भनिसकेँ नेपाल प्रज्ञा प्रतिष्ठान भनिसकेपछि त्यो भित्र अरू चाहिँ प्रज्ञा प्रतिष्ठानहरू छन्, त्यो भित्र पर्छन्, त्यो भित्र होइन, अलग हो, होइन, नेपाल प्रज्ञा प्रतिष्ठान भित्र संगीत नाट्य ललित कलाहरूको कुरा छ, होइन, तपाईँ गलत हुनुहुन्छ, एकाडेमीहरू स्वायत्त हुन्, राज्यले बनाएको तपाईँको त्यो नियम र कानुन संरचनामा हेर्नुहोस्, यिनीहरू स्वायत्त छन्, अहिलेसम्म एउटै होइन, त्यसमा सुन्नु न, मैले भन्दैछु प्रज्ञा प्रतिष्ठान त भनिन्छ नि आखिर, प्रज्ञा प्रतिष्ठान आफैमा स्वायत्त संस्था हो, स्वायत्त संस्थाभित्र, स्वायत्त संस्थाभित्र अहिले चाहिँ प्रचण्डले नेतृत्व गरेको सरकार र त्योसँग सम्बन्धित हामी सांस्कृतिक कर्मीहरूले नेतृत्व लिइसक्यौँ त, त्यो छैन हो, त्योबाट सुरुवात अब त बनाउने होला नि त, हो, त्यो भएर अब बनाउने कुराको विषयमा पछिको कुरा हो, जब हामीले बनिसक्यौँ ल, बनिसकेको अवस्थामा हामीले हामीले त्यो नेतृत्व लिइसकेपछि हामीले त्यो ढङ्गले ढुक्क साथ भन्छौँ, नेतृत्व लिने हो कि बनाउने, तपाईँले तपाईँको पार्टीले बनाउने हो नि, पार्टीले बनाउने होइन, सरकारले बनाउने हो, सरकारले बनाउने हो, तपाईँको नेतृत्व छ, सरकारले बनाउने हो, प्रधानमन्त्रीले मात्रै बनाउने हो, प्रधानमन्त्री मार्फतै हो नि त, प्रधानमन्त्रीले मात्रै बनाउने हो नि, ल ठिक छ हामी भइयौँ ल, ठिक छ, प्रधानमन्त्रीले मात्रै बनाउने होइन, मन्त्री परिषदको निर्णयबाट मात्रै त्यो कुरा क्लियर हुने हो, प्रक्रिया त्यो भन्दै गर्दाखेरिको अवस्थामा हामीले नेतृत्व लिइसक्यौँ त,
यो कुराको विषयवस्तुमा जुन प्रश्न हजुरले तपाईले नेतृत्व लिने कि दिने हो प्रश्न त्यो होइन कि दिनको लागि होइन हामीले लिनको लागि चाहिँ हामीले प्रयत्न गर्छौँ हामीले लिनको लागि प्रयत्न गर्छौँ र हाम्रो जिम्मेवारी पुरा गर्नको लागि हाम्रो जुन उद्देश्य छ जनताको संस्कृति स्थापना गर्ने भन्ने कुराको कुरा एकाडेमी मार्फत चाहिँ गरिनुपर्ने समग्र गतिविधिको कुरा जो छ त्यो कुरा गर्नको लागि हामी पुरै लाग्छौँ हामी होइन हाम्रो योजना जुन छ हामीले जनताको संस्कृति निर्माण गर्नको लागि जुन प्रतिबद्धता गरेका थियौँ त्यो पुरा गर्ने कुराको विषयमा हामी कुनै पनि कसर बाँकी राख्दैनौँ तर कुरा यो नगर्नुहोस् कि अहिले चाहिँ प्रचण्डको नेतृत्वमा सरकार हुँदै गर्दाखेरि प्रचण्डसँग सम्बन्धित प्रचण्डको पार्टी माओवादी केन्द्रसँग सम्बन्धित सांस्कृतिक मोर्चाले एकाडेमीको नेतृत्व गर्यो भन्ने अर्थमा तपाईँले चाहिँ जो कुरा गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ अहिले हामीले नेतृत्व लिएका छैनौँ र यो भोलि अरू कसैले पनि नेतृत्व लिन सक्छ लिइसकेका छ मेरो प्रश्न नै होइन लिन बाँकी छ नयाँ टिम आउँदाखेरि मेरो प्रश्नको आशय चाहिँ कहाँनिर हो भने तपाईँ अहिले लिने ठाउँमा हुनुहुन्न तपाईँ दिने ठाउँमा हुनुहुन्छ होला पार्टीको आकार सानो होला नेतृत्व लिएर दिनुपर्छ भन्ने कुराको चाहिँ हामी मानसिकतामा छौँ नेतृत्व लिनुपर्छ र दिनुपर्छ भन्ने कुराको चाहिँ ठाउँमा छौँ होइन अहिले नै हामीले चाहिँ नेतृत्व लिइसकेका छैनौँ यो जस्तो एकाडेमीको नेतृत्व लिने कुरा चाहिँ लिने या दिने जेसुकै भने पनि त्यसको नेतृत्वमा तपाईँको संस्कृतिको नेतृत्व गर्ने मान्छे लिडरसिपमा जाने कुरा मुख्य हो त्यसको लागि तपाईँले कसैसँग माग्ने कुरा होइन अहिले योजना बनाएर अरू गठबन्धनका दलहरू अरूका सांस्कृतिक मोर्चाका साथीहरू जो प्राज्ञिक र बौद्धिक व्यक्तित्वहरू हुन्छ स्वतन्त्र पनि हुनुहोला कोही बाहिरबाट ल्याउनु पर्ने होला उहाँहरूको लागि आम योजना बनाउने त जिम्मा तपाईँहरूको हो नि अहिले हामीले सत्ताको नेतृत्व तपाईँ भएपछि योजनामा सुन्नुहोस् एउटा कुरा के हो भने कतिपय तपाईँले सिधा भनेको जस्तो सोलो डोलो चाहिँ सबै हाम्रो हातमा भन्ने अर्थमा जुन ढङ्गले हजुरले चाहिँ बोल्दै हुनुहुन्छ नि यति होइन यति परसम्म नगइहालौँ भनेको सीमाहरू सिधा धेरै सीमाहरू छन् यसमा सरकार सञ्चालनको प्रक्रियामा र सरकारलाई चाहिँ नेतृत्व दिने प्रक्रियामा जुन ढङ्गले प्रचण्डले चाहिँ एउटा खालको चाहिँ अहिले सरकारको चाहिँ एउटा चाहिँ अब आकार त अब पुरा भएको छ प्रचण्डको नेतृत्वमा जुन आकार त क्लियर भयो तर त्यो हुँदै गर्दाखेरिको अवस्थामा प्रधानमन्त्री जो चाहिँ मुख्य पोस्ट भइहाल्यो देशको खास चाहिँ अब मुख्य पोस्ट चाहिँ भयो तर त्यसलाई चाहिँ पूर्णता दिनको लागि जति धेरै गठबन्धन भएको छ जति धेरै मन्त्रीहरूको त्यहाँ सहभागिता छ र त्यसमा चाहिँ मन्त्री परिषदले गर्ने कतिपय निर्णयका कुराहरू जो छन् तिनी कुरा सोलो डोलो हामीले भनेर चाहिँ फलाउनु ठाउँमा चाहिँ हामीले नेतृत्व लिन्छौँ भनेकै भरमा हामीले पाउँदैनौँ त्यसमा चाहिँ कतिपय चाहिँ त्यो गठबन्धित दलहरूको बिचमा चाहिँ एउटा खालको समझदारी गर्नुपर्नेछ कतिपय हामीले चाहिँ लिने ठाउँ रहला कतिपय चाहिँ अरूलाई दिनुपर्ने ठाउँ रहला त्यो भएर यो प्रक्रियामा चाहिँ हाम्रो विषयवस्तुलाई चाहिँ योजनाबद्ध ढङ्गले कार्यान्वयन गर्नको लागि हामीले लिनको लागि त भरपूर रूपमा चाहिँ लाग्छौँ नि तर यो जुन ढङ्गको गठबन्धन र जुन ढङ्गको सम्झौता गरिएर बनाइएको चाहिँ जो सरकार छ यो सरकारभित्र रहेका समग्र दलहरूलाई पनि सम्बोधन गर्नुपर्ने कतिपय बाध्यताहरू त छन् नि त्यही बाध्यताहरूलाई चाहिँ हेर्दाखेरि टोटल हामीले भनेको जस्तो संस्कृति स्थापना गर्ने र त्यो ढङ्गले योजना बनेर लागू गर्ने भन्ने कुराको विषयवस्तु चाहिँ अहिले भनेको जस्तो फ्याक्ट मैले चाहिँ अहिले चाहिँ यो चाहिँ हाम्रा योजना छन् हामीले चाहिँ त्यो कार्यान्वयन गर्छौँ त्यसको लागि चाहिँ अहिले चाहिँ प्रज्ञा प्रतिष्ठान हाम्रो हो राष्ट्रिय नाचघर हाम्रो हो यो चाहिँ नेपाल सांस्कृतिक संस्थानको नेतृत्व हाम्रै हो भन्ने ठाउँ त छैन नि त त्यसले गर्दाखेरि ल भागभन्डा संस्कृतिमा सबैलाई पुर्याउनु पर्यो आफूले मात्र एक्लै सोलो डोलो लिने अवस्था छैन यो कुरा सही हो तपाईँले भनेको कुरा साँचो हो तर एकछिनको लागि नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति माओवादीको नेतृत्वमा बन्यो भने त्यो लिडरसिप तपाईँहरूले पाउनुभयो भने तपाईँहरूले के लागू गर्नुहुन्छ अब यो कुरा यसमा स्पष्ट कुरा के हो भने हामीले यदि चाहिँ अब प्रज्ञा प्रतिष्ठानको चाहिँ नेतृत्व पाउने कन्डिसनमा चाहिँ गयौँ भने होइन त्यो ठाउँमा पुग्यौँ भनेपछि जनयुद्धले चाहिँ केही सांस्कृतिक अवधारणाहरू चाहिँ तयार पारेको थियो जनयुद्धको प्रक्रियामा चाहिँ सांस्कृतिक आन्दोलनको हामीले नेतृत्व गर्दै गर्दाखेरिको अवस्थामा हामीले केही चाहिँ सांस्कृतिक भावधाराहरू चाहिँ तयार पारेका थियौँ त्यो जनयुद्धको जो सौन्दर्य शास्त्र हो त्यो शास्त्र स्थापित गर्नको लागि चाहिँ हामीले पहिलो नम्बरमा चाहिँ प्रज्ञा प्रतिष्ठान मार्फत एउटा खालको चाहिँ हामीले प्रक्रियाको सुरुवात गर्छौँ जनयुद्ध मार्फत चाहिँ नेपालमा जनवादी राज्य व्यवस्था स्थापना गर्न भनेर जुन ढङ्गको एउटा खालको चाहिँ प्रतिबद्धता जाहेर गरिएको थियो र त्यहाँ एउटा खालको बलिदानको चाहिँ संस्कृति स्थापना भएको छ बलिदानको संस्कृति स्थापित गर्ने महान शहीदहरू जसको चाहिँ बलिदानको संस्कृति चाहिँ स्थापित छ त्यसलाई चाहिँ हामीले चाहिँ सुरक्षित गर्नुपर्छ तब मात्र चाहिँ आगामी पुस्ताले चाहिँ जनयुद्ध जसले नेपाललाई चाहिँ पुरै कायापलट गरेको थियो
सामन्तवादी एकात्मक राज्य व्यवस्था राजतन्त्रात्मक राज्य व्यवस्थाको चाहिँ अन्त्य गरेर नेपालमा चाहिँ संघात्मक राज्य व्यवस्थाको स्थापना गर्नको लागि मियोको भूमिका खेलेको थियो र त्यहाँ चाहिँ जुन ढंगको बलिदानको संस्कृति स्थापित भयो त्यसको चाहिँ रक्षा गर्न जरुरी छ। त्यसपछि जनताले चाहिँ आफ्नो संस्कृति भनेको चाहिँ श्रमको संस्कृतिको रूपमा चाहिँ त्यो ढङ्गले स्थापित गरेका छन्। हिजोका शासकहरूलाई चाहिँ शासक बनाइदिनको लागि, हिजोका चाहिँ राजा रजौटाहरूलाई चाहिँ उनीहरूलाई ठुलो बनाइदिनको लागि उनीहरूले जति धेरै चाहिँ उनले श्रम गरे, उनीहरूले श्रमको मूल्य नपाएर श्रम गरेका हुन्। मूल्य चाहिँ उनीहरूले नै चाहिँ खाने गरे, उनीहरूले चाहिँ मूल्यको चाहिँ शोषण गरेका छन्। तर उनी श्रम गर्नेहरू जो थिए उनीहरू सधैँभरि चाहिँ ठगिएका छन्। उनीहरूको श्रमको संस्कृति र श्रमको मूल्य स्थापित गर्नको लागि हामीले यो प्रतिष्ठान मार्फत र अनि त्यसपछि हाम्रा चाहिँ अन्य साङ्गीतिक सांस्कृतिक यिनी हरेक क्षेत्रहरूबाट चाहिँ हामीले त्यसलाई स्थापित गर्नको लागि त्यो ढङ्गको चाहिँ हामीले प्लानिङ, त्यो ढङ्गको चाहिँ योजना निर्माण गरेर हामी चाहिँ त्यो ढङ्गले कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्छ। भनेको जनवादी संस्कृति निर्माण गर्ने जस्तो प्रकारको जनयुद्धको कार्यादेश थियो, जनादेश थियो भनौँ होइन, त्यो जनयुद्धको सौन्दर्यलाई जस्ताको तस्तै व्यवहारमा लागू गर्नका निम्ति चाहिँ तपाईँहरूले एकाडेमीको नेतृत्व पाउनुभयो भने त्यो दिशामा अगाडि बढ्नुहुन्छ, यहाँले त्यो प्रयास गर्नुहुन्छ। अब यसको लागि जस्तो अहिलेसम्म प्राप्त भएका उपलब्धिहरूलाई फेरि एकचोटि फर्केर हेरौँ न, नेपालको सांस्कृतिक क्षेत्रमा भएका उपलब्धिहरूमध्ये सबैभन्दा लोभलाग्दो कुरा के हो? त्यसमा विशेष गरी चाहिँ जनयुद्धको प्रक्रियामा हामीले प्राप्त गरेको चाहिँ खास लोभलाग्दो प्रक्रिया भनेको चाहिँ राज्य व्यवस्थाको परिवर्तन गर्नको लागि बलिदानको लागि तयार हुन सक्ने चाहिँ त्यो ढङ्गको जो संस्कृति स्थापना भयो खास त्यही विषयवस्तु नै मेन गरी चाहिँ बलिदानको संस्कृति हाम्रो चाहिँ राज्य व्यवस्थाको परिवर्तन जनताको अधिकार सुनिश्चित गर्नको लागि अहिलेको चाहिँ सङ्घीय संरचना समावेशी र समग्र चाहिँ परिवर्तनको लागि जुन ढङ्गको चाहिँ प्राप्ति चाहिँको लागि जुन ढङ्गको चाहिँ आन्दोलन भयो, लडियो, भिडियो र सङ्घर्ष गरियो, त्यो भनेको मुख्य गरी चाहिँ हामीले बलिदानको संस्कृति चाहिँ स्थापित गरेका छौँ। त्यही नै मुख्य चाहिँ संस्कृति भनेको राज्य सत्तामा बहुसांस्कृतिक पक्षहरूलाई सहभागी गराउन सक्यो हामीले। अब त्यसमा चाहिँ अर्को महत्त्वपूर्ण पाटो के हो भने नेपाल बहुजाति, बहुसंस्कृति र बहु चाहिँ वेशभूषाले चाहिँ सम्पन्न राष्ट्र हो। तिनी समग्र चाहिँ सांस्कृतिक अवयवहरूको चाहिँ रक्षा गर्नको लागि हामीले जनयुद्धको प्रक्रियामा त्योसँग सम्बन्धित समग्र पक्षलाई चाहिँ हामीले समेटेर जनयुद्धको प्रक्रियामा चाहिँ त्यसलाई चाहिँ हामीले संस्थागत गरेका छौँ र त्यसलाई चाहिँ अबको चरणमा चाहिँ स्थापित गर्नुपर्छ। त्यो कुरा चाहिँ मुख्य विषय हो। भनेको आजको नेपालको संस्कृतिभित्र सबैभन्दा घिनलाग्दो कुरा चाहिँ के हो? आजको नेपालमा चाहिँ भित्रिएको चाहिँ जुन ढङ्गको अश्लील छाडा र अनि त्यसपछि चाहिँ नेपाली समाजलाई चाहिँ दुर्गन्धित गर्ने टाइपको चाहिँ यो नक्कलको संस्कृति जो छ नि, अन्य पुँजीवादी राष्ट्रहरू विशेष गरी त्यहाँको चाहिँ सांस्कृतिक चाहिँ जुन ढङ्गको अभाव छ त्यो नेपालको सन्दर्भमा चाहिँ अलि अशोभनीय छ। त्यसको नक्कल गरिनु र त्यो चाहिँ नेपालमा भित्र्याइनु र त्यसको चाहिँ प्रयोग गर्ने जुन ढङ्गको संस्कार छ त्यो नै सबभन्दा भद्दा र अलि चाहिँ मजाकको चाहिँ संस्कृतिको रूपमा स्थापित भएको छ। त्यो हाम्रो तर्फबाट चाहिँ अस्वीकार्य छ। हामी संवाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ। यो संवादमा यहाँले हाम्रा दर्शकहरूका लागि बाँड्न चाहेको कुनै त्यस्तो खास विषय छ भने छोटोमा? विशेष गरी माओवादी आन्दोलन, महान जनयुद्ध र जनयुद्धको प्रक्रियामा चाहिँ सांस्कृतिक मोर्चाले देशका समग्र पक्षहरूमा, समग्र क्षेत्रहरूमा भाषाभाषी, जात जाति र सम्पूर्ण चाहिँ वेशभूषासँग सम्बन्धित चाहिँ समुदायलाई चाहिँ जसरी सम्बोधन गर्यो, माओवादी आन्दोलनले सम्बोधन गरेको हो, अहिले आएर नेपालको समग्र सांस्कृतिक पक्ष अझै पनि विशाल छ। यो विशाल सांस्कृतिक पक्षलाई चाहिँ अझै पनि संरक्षणको जरुरी छ, यसको सम्वर्धनको जरुरी छ, प्रबन्धन गरेर यसको यो यसलाई चाहिँ अझै पनि आम नेपालीहरूकै बिचमा चाहिँ फेरि पनि स्थापित गर्नु छ। त्यसका लागि हामी सांस्कृतिक मोर्चाबाट चाहिँ निरन्तर रूपमा चाहिँ क्रियाशील छौँ, सङ्घर्षरत छौँ र सधैँभरि चाहिँ जनताको साथमा छौँ र अझै पनि हामी निरन्तर रूपमा चाहिँ जनतासँगै रहने कुराको विषयमा चाहिँ म प्रतिबद्धता गर्दछु र जनताको संस्कृति नै नेपालको आफ्नो सांस्कृतिक पहिचान हो र नेपालको पहिचान हो। त्यो विश्वमा चाहिँ नेपालीहरूले चाहिँ दिन सक्ने भनेको आफ्नो पहिचानले चाहिँ त्यो ढङ्गले चाहिँ नेपाललाई चिनाउने कुरा हो। त्यसको लागि नेपाली जनतासँग चाहिँ सधैँभरि चाहिँ हामी साथमा छौँ। त्यो कुराको चाहिँ मैले चाहिँ एउटा खालको चाहिँ बाचा गरेको छु र हाम्रो सङ्गठनले त्यो कुराको चाहिँ प्रतिबद्धता गरेको छ। त्यही नै मेरो चाहिँ मूल विषयवस्तु हो। हस्, यहाँले व्यस्तताको बिचमा जनताको प्रश्न कार्यक्रममा सहभागी भइदिनु भयो, स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचारहरू पनि राखिदिनु भयो। यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ। अर्को कुनै श्रृङ्खलामा बाँकी विषयमा छलफल गरौँला, अहिले चाहिँ छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद। फेरि पनि चाहिँ भेट्ने र तपाईँहरूसँग चाहिँ भलाकुसारी गर्ने चाहिँ अवसर प्राप्त होस्।
युनिभर्सल टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र सम्पूर्ण श्रोताहरूलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकहरू हामीसँग हुनुहुन्थ्यो भीम कुमाखी, जनसांस्कृतिक महासंघ नेपालका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। उहाँको आजको अभिव्यक्तिबाट यहाँहरूले पक्कै पनि नेपालको संस्कृति कहाँ आइपुगेको छ, हामी के गर्दैछौँ, हिजोको मृत्युञ्जय युद्धबाट आएका क्याडरहरूले, त्यो प्रकारका नेता कार्यकर्ताहरूले कस्तो प्रकारको मनोविज्ञान निर्माण गरेका छन् भन्ने कुरा बुझ्न यहाँहरूलाई हाम्रो यो संवाद पक्कै पनि सहयोगी भयो भन्ने हामीलाई विश्वास छ। तर एउटा रोचक पक्ष के छ भने, नेपालमा जस्तो प्रकारको हिजो अनुमान गरियो, लडिएका लडाइँहरू पनि हारिनेछन्, जनताले हार्नेछन् अथवा जनताले उठाएका विद्रोहका आवाजहरू राज्य सत्ताले निभाउनेछ भनेर जस्तो प्रकारको हिजो अनुमान गरिएको थियो, त्यो सबै गलत साबित भएको छ। आज जनताका घर घरबाट उठेका आवाजहरू सिंहदरबारको कुर्सीमा पुगेका छन्, राज्य सत्ताको ढोकामा पुगेका छन्, राज्य सत्ताभित्रै पुगेका छन्। यो अवस्थामा जनताले चाहे जस्तो संस्कृति निर्माण गर्ने कुरा, श्रम अनुसारको मूल्य पाउने र स्वाभिमानको जिन्दगी जिउने जुन प्रकारको जिन्दगी हामीले निर्माण गर्न खोजेका थियौँ, हिजो जो जनताले जस्तो प्रकारको सपना देखेका थिए, त्यो कुरा अब व्यवहारमा कतै कार्यान्वयन पो हुन्छ कि भन्ने सकारात्मक सङ्केतहरू पनि देखिएका छन्। यद्यपि हाम्रो सत्तापक्ष र प्रतिपक्षको मनोविज्ञान भने अझै पनि तितर बितर नै भएको भेटिएको छ। यसलाई करेक्सन गर्नका निम्ति त हामीले परिणाम निकाल्नै पर्ने हुन्छ, जसका लागि पार्टीले निरन्तर नेतृत्व गर्नेछ र गठबन्धनको बाध्यतालाई छिचोल्दै हामीले जनवादी संस्कृति निर्माण गर्ने दिशामा पक्कै पनि आफ्ना पाइलाहरू अगाडि बढाउँछौँ भनेर आजका अतिथिले आफ्नै शब्दमा व्यक्त गर्नुभएको छ। हाम्रो बहस जारी छ, भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ। आज भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।